Mrs. Indira Nirola, advisor. Moving forward, I would like to address and also request them to please be seated. Junior Vice President of NBA, Gautam Lasiva. Bharat Misha. Yuvraj Shrestha. Madan Khadka. Now I would like to address the presence of secretaries. Ms. Sunkesari Mali. Mr. Ganesh Singh Laguna. Mr. Vinod Sumedi. Mr. Thakbahadur Midun. And Treasurer, Mr. Shyam Krishna Shrestha. And I would also like to address the presence of former Officer of National Sports Council, Gyanendra Shrestha. And I would also like to announce the members, Junupun Magar. And Manju Shrestha. Kumar Rai. Neelam Singh Bhajacharya. Achal Shah. They were the members. Ratisagari, head coach and senior women team for the senior women team, Jagdish Prasad Bhatta. And assistant coach, Bharat Yadav. Head coach of under 20 women's team, Mr. Kumar Raj. Sorry, Kumar Rai. Mr. Kumar Rai. And assistant coach, Mr. Arjun Kimire. Nepal police coach and trainer of Nepal women team, Rupesh Best. With this degree, all the journalists and president of different clubs and institutions, I would request everyone to be seated and thank you for being here. We really appreciate your presence here today. र अब कार्यक्रमलाई अफिसियल रूपमा अगाडि बढाउँदै जाँदाखेरि मभन्दा पनि यसको बारेमा अझै धेरै जानकारी दिनको लागि र अल्सो फर द वेलकम स्पिच आई वुड लाइक टु रिक्वेस्ट मिस्टर रोशन श्रेष्ठ जेनरल सेक्रेटरी अफ एनबिए टु प्लिज अनर सर. अन्तर्राष्ट्रिय क्षेत्रले पनि चिनेको नेपाल भलिबलको नामले अझ हामी चाहिँ यसलाई उजागर गरेर लैजानुपर्छ भनेर हाम्रो म्यासिभ प्रोग्रामहरू हामी अगाडि बढिरहेका छौँ. यही सिलसिलामा अहिले आजको यो ऐतिहासिक साइनिङ सेरेमोनी हाम्रो चाहिँ एभरेस्ट वुमेन्स लिग हामी चाहिँ गर्न गइरहेका छौँ र इन्फिनिटी ड्रिम्सलाई आज साइनिङ हाम्रो हुँदैछ. सात वर्षसम्म हाम्रो उहाँहरूसँगको सहकार्यमा भलिबललाई निश्चित लेभलमा अवश्य पनि माथि पुर्याउन सकिन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ. उहाँहरूप्रति हाम्रो यो जोइन्ट प्रोग्राम हो र यसमा सम्पूर्ण 3 करोड नेपालीको मनमुटुलाई जोडेर नेपालको राष्ट्रिय खेललाई अझ पपुलर बनाउँदै यसलाई अगाडि लैजानुपर्ने काममा हामी अर्थक रूपमा खटिरहेका छौँ. पत्रकार साथीहरू, मेची महाकालीका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले हामीले अहिले त सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि विशेष अनुरोध के गर्न चाहन्छु भने राष्ट्रिय खेल त हाम्रो भयो तर हाम्रो अहिलेको स्थिति के छ भने एउटा पूर्वाधारको हिसाबले हाम्रो चाहिँ एउटा त्यो 1975 बनेको कबड्डी होला, त्यसमा बास्केटबल पनि त्यहीँ खेल्नुपर्ने, ब्याडमिन्टन त्यहीँ खेल्नुपर्ने, बक्सिङ हुन्छ. हाम्रो हेर्नुहोस् त कस्तो दर्दनाक हालत छ. चाइनाको एसियन गेममा हाम्रो साथीहरू खेलाडी साथीहरू लिएर गयौँ, त्यहाँको भेन्यू हेर्दाखेरि त्यो भेन्यूमा प्र्याक्टिसै छैन, त्यो लाइटमा खेल्ने बानी छैन अनि हामीले कसरी अगाडि जान सक्छौँ होइन. र हाम्रो सम्पूर्ण स्रोत साधन जुटाएर हामी अन्तर्राष्ट्रिय प्रतियोगिता पनि गर्न सक्ने र त्यसलाई सेल्फ सस्टेनेबल पनि बनाउने हिसाबले हाम्रो अहिलेको नेपाल भलिबल सङ्घले एउटा ड्रिम के गरेका छौँ भने 5,000 दर्शक क्षमताको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको कबड्ड हल निर्माण गर्ने, त्यसमा हामी चाहिँ अगाडि बढिरहेका छौँ. नेपाल सरकारसँग बारम्बार कोअर्डिनेट गरिरहेका छौँ. जग्गा प्राप्ति भएको खण्डमा हाम्रो अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रो अध्यक्षज्यू चाहिँ हाम्रो सौभाग्यको कुरा हो,
यो काबा सेन्ट्रल भलिबल एसोसिएसनको ट्रेजरर एन्ड भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। यसले गर्दाखेरि इन्टरनेसनल्ली हामीले च्यानलाइज गर्नुलाई पनि धेरै सजिलो छ र हाम्रो यहाँको कामको प्रकृतिले हेर्दाखेरि काबाले पनि र एफआइबीबीले पनि विशेष रूपले हाम्रो नेपालको एक्टिभिटिज रुवाज गरिरहेको छ। र म यहाँहरूलाई भन्न चाहन्छु, एउटा गत फेब्रुअरी 1 in 2 हाम्रो ब्याङ्ककमा एउटा टुर्नामेन्ट के अरे कम्पिटिसनको हाम्रो सेमिनार भएको थियो। त्यो सेमिनारमा चाहिँ एफआइबीका प्रतिनिधिहरूसँग पनि हाम्रो 1 to 1 लगभग आधा घन्टाको मिटिङ भयो र हामीले यही कुराहरू राख्यौँ। हामीसँग त खेल्ने पूर्वाधार छैन, नेपाल सरकारसँग हामीले अनुरोध गरिरहेका छौँ, यसमा पनि तपाईँहरूले सहयोग गर्नुपर्छ भन्दाखेरि उहाँ चाहिँ भन्यो नेपालमा भलिबल कति पपुलर छ। हाम्रो अध्यक्षजीले भन्नुभयो केटी मान्छेहरू भलिबल खेल्न जानेको छैन भने बिहा हुन गाह्रो छ, त्यति पपुलर हाम्रो चाहिँ भलिबल छ भनेर ब्रिफ पनि गऱ्यौँ। उहाँहरू धेरै चाहिँ प्रभावित हुनुभयो र उहाँले भन्नुभयो हामीले एउटा त्यसमा एउटा कार्यक्रम के राख्यौँ भने अबको भलिबल डे यहाँहरूले विशेष गरी म भन्न चाहन्छु 2025 भलिबल डे त्यो 21 मेमा पर्छ जेठ 8 गते। त्यसको लागि यो संसारभरिकै भलिबल वर्ल्डलाई एउटा मेसेज दिने गरी हामी चाहिँ एउटा भलिबल डे सेलिब्रेसन माउन्ट एभरेस्टको बेस क्याम्प लेभलमा सम्भवतः यो एभरेस्ट होटलको साइडमा खुम्जुङ एरियामा हामी गर्ने प्लान गरेका छौँ र अन्तर्राष्ट्रिय जगतमा हामीले कोर्डिनेसन गरिरहेका छौँ र आगामी यो नोभेम्बरको 15-17 हाम्रो वर्ल्ड कङ्ग्रेस हुँदैछ एफआइबीबीको, त्यसमा 222 कन्ट्रीका मेम्बरहरूलाई हामी आह्वान गर्छौँ लेट्स भिजिट नेपाल इन द अन द टप अफ एभरेस्ट बेस क्याम्प देयर विल बी स्पेसल सेलिब्रेसन। र हाम्रो नेपालको पनि पर्यटकीय प्रबन्धनमा विशेष सहयोग हुने त्यही हिसाबले राष्ट्रिय खेललाई अझ माथि पुर्याउनलाई यो कार्यक्रमले धेरै महत्त्व दिनेछ, त्यसको लागि पनि हामी अगाडि जानेछौँ। र मैले अब धेरै कुरा नभनिकन स्वागत मन्तव्य चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु र हाम्रो वुमेन यो एभरेस्ट वुमेन्स लिगले भलिबललाई निश्चित रूपमा हाम्रो नेक्स्ट लेभलमा पुर्याउन सक्नेछ। धन्यवाद। थ्याङ्क यू रोशन सर, धेरै कुराहरू बताइदिनु भयो र यहाँको स्वागत मन्तव्यको लागि पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी एकजना विशेष व्यक्तित्वको पनि म प्रेजेन्स एड्रेस गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घका अध्यक्ष देवेन्द्र सुवेदीजी यहाँ पनि यहीँ हुनुहुन्छ। सो थ्याङ्क यू सर, थ्याङ्क यू सो मच खेलकुद पत्रकार महासङ्घका दिपेन्द्र सुवेदीजी थ्याङ्क यू सो मच आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि एनबिएले पनि आज ठ्याक्क फर्स्ट इम्प्रेसनमै खुसी धेरै लाग्यो कि ठ्याक्क 2 बजे नै उहाँले प्रोग्राम चाहिँ स्टार्ट गर्नुभएको छ। सो इट सोज द डिसिप्लिन द्याट वी एक्चुली क्यारी फर दिस स्पोर्ट। नो डाउट यो एउटा चाहिँ नेसनल स्पोर्ट छ भने यसको हरेक एक्टिभिटी यसको जुन करिकुलम छ त्यो राइट फ्रम पङ्क्चुअलिटीदेखि नै स्टार्ट हुन्छ। सो मलाई खुसी लागेको चाहिँ यति वर्ष स्पोर्टिङ इभेन्टहरू गर्दाखेरि चाहिँ यो प्रोग्राम चाहिँ 2 बजे भनेको थियो भने 2 बजे नै स्टार्ट गरिरहेको छ। पिपल नो बडी वेटेड फर एनी वान अनि यो एउटा चाहिँ राम्रो डिसिप्लिनमा गइरहेछ भन्ने चाहिँ सन्देश चाहिँ दिएको छ। सेकेन्डली, भलिबल चाहिँ एउटा नेसनल स्पोर्ट भएकोले हामीले यसमा पोटेन्सियल पनि देखेको छौँ र सर्टन कुरामा हामीलाई यसमा बाध्यता पनि छ कि यसलाई नेक्स्ट लेभलमा हामीले पुर्याउनुपर्छ, यसलाई प्रमोट राम्रोसँग गरिदिनुपर्छ र यसलाई कमर्सियली एक्सप्लोइड गर्नुपर्छ कि सो द्याट आर प्लेयर्स आर वेल पेड, दे आर टेकन गुड केयर, बिकज सबै कुरा राज्यको पनि हुँदैन, प्राइभेट सेक्टरको पनि एउटा रोल हुन्छ प्लेयर्सको डेभलपमेन्टको लागि, स्पोर्ट्सको डेभलपमेन्टको लागि। राष्ट्रिय स्तरको भइसकेपछि यु नो इट मेक्स अस मोर रेस्पोन्सिबल। जुन हामीले पहिला काम गरिरहेछौँ क्रिकेटमा राइट फ्रम एभरेस्ट प्रिमियर लिगदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय स्तरदेखि टुर्नामेन्टहरूदेखि लिएर यो पनि हामीलाई चाहिँ धेरै आई बिलिभ इट्स एन अपर्च्युनिटी यु नो मोर देन एनिथिङ एल्स कि हामी यसमा चाहिँ भित्र बसेर काम गरौँ। सुरुमा एसोसिएसनसँग भेट्दाखेरि चाहिँ उहाँहरूको जुन अप्रोच थियो इट वाज भेरी भेरी पोजिटिभ, अफकोर्स यु नो दे आर भेरी मच डिसिप्लिन्ड एन्ड नो डाउट लाइक श्रीजल मेन्सन द बिगिनिङ द्याट अवार्ड पनि जित्नु भएको छ एनओसीबाट स्पोर्ट्स काउन्सिलबाट विथ द बेस्ट एसोसिएसन एन्ड द्याट गिभ्स एनी वन अ बिग प्लेजर यु नो टु इन्भेस्ट इन दिस प्रोपर्टी। सो आइ एम भेरी भेरी ग्ल्याड।
हुन त इट्स अ फर्मल प्रोसेस, आजको साइनिङ प्रोसेस चाहिँ एउटा फर्मालिटी मात्रै हो. धेरै प्रमिस भन्दा पनि युनो काम गरेर देखाउने हो हामीले पनि, बिकज युनो बिइङ अ फर्मर स्पोर्ट्स पर्सन हामीलाई पनि एउटा के हुन्छ भने पर्फर्मेन्सले मात्रै बोलिन्छ, र त्यो चाहिँ ठिक बेलामा आएर एउटा राम्रो एक्टिभिटी सो गर्ने. सो दिस इज वाट वी कमिट. वी बिलिभ द्याट युनो हामीसँग त्यो क्षमता छ काम गर्ने, र जुन मार्केट छ त्यसलाई चाहिँ हामीले राम्रोसँग त्यसलाई एक्सप्लोइट पनि गर्न मिल्छ. अनि प्लेयर्सको सिक्युरिटी जुन नेपालमा एउटा ठुलो जुन इस्यु छ, वेन आई से द्याट प्लेयर सिक्युरिटी भनेको फाइनेन्सियल सिक्युरिटी, त्यो भलिबल नभएर मात्रै सबै स्पोर्ट्समै त्यो चाहिँ एउटा ठुलो च्यालेन्ज हो, र यो सबै एसोसिएसनको लागि पनि च्यालेन्ज हो. मिन वेन वी सी इन द मिडिया द्याट कतिवटा खेलाडी माइग्रेट गरेर जुन बाहिर गइराख्नु भएको छ, राइट फ्रम क्यानाडा टु अस्ट्रेलिया, इङ्ल्यान्डमा, बिकज नेपालमा करियर राम्रो छैन भन्दाखेरि हामीले पनि धेरै दुःख लाग्छ. बट यदि यही पब्लिक प्राइभेट पार्टनरसिपमा स्पोर्ट्समा पनि हामीले काम गर्न सक्यौँ भने मेबी एउटा आशा चाहिँ हुन्छ कि मेबी खेलाडीले खेल खेलेर पनि आफ्नो करियर बनाउन सकिन्छ भन्दाखेरि चाहिँ वी आर जस्ट ट्राइङ आवर बेस्ट. क्रिकेटमा हामीले वर्षौँदेखि काम गरेको छौँ, अब योपल्ट चाहिँ भलिबलको पारी छ, अनि प्लस योपल्ट हामीले चाहिँ विमेन इम्पावरमेन्टको पनि धेरै प्रोग्रामहरू गरेको छ, गर्न चाहिँ प्लानमा छौँ. And I'm very glad to see all the women's players here on this stage. Welcome everyone. And I would love to meet everyone in person later on, you know, as we progress with the event. But I promise that, and also because we were a very capable CEO, Snevi, who's been working in the sports industry for many years, and she'll be leading this project because we believe women empowerment, not from the players' point of view also, but also from the management, from the owners' point of view also, I'm like saying, women like saying, encourage Ganu Parsa. हरेक हिसाबमा पार्टिसिपेसन गर्नको लागि लेट्स सी. बट थ्याङ्क यू भेरी मच. र जति एक्साइटमेन्ट हाम्रो प्लेयर्सहरूमा छ त्यति नै एक्साइटमेन्ट हामी सबैजनामा पनि छ. र अल्सो टु से थ्याङ्क यू टु मिस्टर आमिर अख्तर. आई वुड लाइक टु रिक्वेस्ट आवर प्रेसिडेन्ट अफ एनबिए मिस्टर जितेन्द्र टु ह्यान्ड ओभर द टोकन अफ लभ टु द म्यानेजिङ डिरेक्टर अफ इन्फिनिटी ड्रिम्स आमिर अख्तर सर. Now I would like to open the floor for questions to our panel here in the stage. So kei prashna rakhna chahanuhuncha hamra journalist sathi haru sabai jana request garna chahanchu pali bilo yaha ko pratigita lai liyera ra jati pani jigyasa jati pani prashna haru cha ni yaha le pali bilo you can open up the floors. Koi shuruaat garna chahanuhuncha bhane please let us know. Namaskar, ma Lakshmi Jishi, nepalkhabar.com bata. मेरो क्वेसन चाहिँ यो सम्झौता चाहिँ यो 7 वर्षको छ, यो कस्तो खालको सम्झौता हो, कसरी हुन्छ, यो सम्झौताको बारेमा अलिकति खुलेर भनिदिनु होला होइन. अनि यो टुर्नामेन्ट चाहिँ अब कहिलेबाट सुरु गर्नुहुन्छ, के छ योजना, त्यो भनिदिनु होला. अनि अमृतसर लालको क्वेसन चाहिँ सो इपिएलमा हामीले देख्ने बेलामा इपिएल निकै व्यवस्थित रूपमा भइराखेको चाहिँ हामीले देखेका थियौँ, र भलिबलमा चाहिँ हामीसँग कभर हल चाहिँ सानो छ, सानो कभर हल हुँदाखेरि चाहिँ यसअघिका टुर्नामेन्टहरू चाहिँ अव्यवस्थित रूपमा भइराखेका थिए. So I think the potential here that now suddenly the government has woken up and started saying if not like money hallnu parcha digital sport board pani banaunu parcha and plus rangashala mein investment pani garnu parcha. So when we start showing the performance then only we start getting the recognition and the investment, I would say. And in regards to the details of the event in the volleyball, one thing is for sure that jun epl ko legacy cha jun hamile euta culture liera aako cha sporting culture nepal ma private sector bada you know harek hisab ma we are going to invest in the similar way in volleyball also. So that's why we hamile chai yo pani tapale bhandyu ki right from day one we were very particular about the women's volleyball and not the men's volleyball. Right, I don't know how much you excites the stakeholders, but we were very very particular ki we want to do only women's volleyball. I mean there was an opportunity, the president asked that if you want to take men's, but you know I was very straight that you know we are focused because of the potential that is ranked 11th in Asia, right? And I had watched some matches very closely on YouTube, the past matches, potential dherai bhayeko le pani hami yesma chahi aayeko chhau. We promise you that whatever we have done in the past in other sporting event,
विल ट्राई एन्ड बेस्ट इन द सिमिलर वे भलिबलमा पनि हामी गर्छौँ. यो सम्झौता चाहिँ 7 वर्षको हो. आई थिङ्क त्यो प्रेस रिलिजमा पनि भनेको छ. एन्ड वी विल बी डुइङ लाइक अ फ्रेन्चाइज मोडल. यसमा हामीले काम गर्ने वी आर इन्भल्भिङ द 3 cities, द 3 towns अफ द काठमाडौँ भ्याली, विच इज काठमाडौँ, ललितपुर एन्ड भक्तपुर, along with all the other areas. And yo barsha chai hamile 6 team introduce garchau, and maybe next year we'll do 8 teams, but with this year, you know, we plan to do with 6 teams. Date ko announcements, teams ko announcement, franchise ko announcement, you know, broadcasters ko announcement, I think, you know, we'll do only later on as we progress with the event. But today is the day that we are just making the formal announcement about the league existence and about understanding with the NBA. Aur kahi thi lagat ko sandarbha ma kati kharcha huncha waha le 6 team banaune bhanne bhanisaknu bho yo barsha chai ra NBA teams private limited le nepal bowlers sang lai barshik 25 lakh rupaiya chai फ्रेन्चाइजी फी चाहिँ उपलब्ध गराउँछ. एउटा हामी 1-2 प्रश्न सोच्छु एकैपटक माइन्ड नगर्नु, अध्यक्षज्यू पनि हामीहरूलाई पनि. एउटा बेन्चमार्क स्ट्याब्लिस गरेको थियो इपिएलमा जोरा इन्टरनेसनलले. नाउ वाइ इन्फिनिटी ड्रिम्स? सी, दिस इज कम्प्लिटली अ न्यू प्रोपर्टी फर अस. वी टेक दिस एज अ प्रोपर्टी. Zora is more involved with cricket activity, and because it's a franchise league once again, and there's a different, you know, balance sheet that will be maintained for volleyball specifically, that so we have registered a new company called Infinity Dreams. Adhyaksha ji lai 7 barsha ko right dinu bhayo. Amir himself, amir afai pani yo long term agreement ko ek kisim ko euta receiving end ma pareko Zora International ko years ब्याड एक्सपिरियन्स अन द्याट. हुन त यो राइट ओकेजन थिएन होला सोध्नको लागि. तपाईँको आफ्नै कार्यकाल पनि 7 वर्षको त छैन. अब आउने कार्यकाललाई यो सम्झौतालाई कन्टिन्युटी दिनको लागि हाउ सिक्योर्ड आमिर यु आर कि पुरानो फेट यु नट मिट द्याट फेट? र यो अध्यक्षज्यूलाई पनि भन्छु, यसमा चाहिँ के छ भनेदेखि नेपाल भलोसँगले हाम्रो कार्यकाल 2.5 वर्ष मात्रै बाँकी छ, 2.5 वर्षलाई मात्रै गर्ने भन्ने कुरा हुँदैन. अहिलेको प्रचण्ड सरकारले धेरै प्रोग्रामहरू, धेरै चाहिँ इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ सिग्नेचर्सहरू, ठुल्ठुला प्रोजेक्टहरू साइन गरे हुन्छ. पछि आउने लिडरसिपले हामीले गरेको काम सही रहेछ भनेदेखि न दे विल कन्टिन्यू, र उहाँहरूको कामको डिले पनि हेर्छ होइन. र अहिले चाहिँ हामीले धेरै पूर्व पश्चिम उत्तर दक्षिण हेर्दाखेरि, चारै दिशाबाट हेर्दाखेरि जुन हामीले एग्रिमेन्ट गरेका छौँ नेपाल भलिबल सङ्घ र भलिबल खेलको विकासको हितमा चाहिँ हामीले गरेका छौँ. जस्तो अघि मैले तपाईँहरूलाई भने 25 लाख रुपियाँ वार्षिक दिने भनेर छ, अझ म त्यसमा 2 कुरा थप्न चाहन्छु. एभ्री इयर त्यो 25 लाखमा 10% वृद्धि हुन्छ, र त्यो चाहिँ वृद्धि भएको अमाउन्ट प्रिन्सिपलमा आउँछ, फेरि चाहिँ 10% वृद्धि हुन्छ, र फर्स्ट 3 इयर्ससम्म 10% इन्क्रिमेन्ट हुन्छ, र त्यसपछि चाहिँ फेरि 20%ले त्यो चाहिँ प्रिन्सिपल अमाउन्टमा चाहिँ वृद्धि हुँदै जान्छ. र खेलाडीको हकमा पनि अब यहाँ धेरै फ्रेन्चाइजी गर्छु भनेर धेरै व्यक्तित्वहरू, धेरै कम्पनीजहरू हामीसँग आए, तर फ्रेन्चाइजी गर्नु भनेको धेरै गाह्रो काम हो. र मैले अनेस्टली भन्नुपर्छ, र तपाईँहरूले पनि अनेस्टली देखिराख्नु भएको छ कि नेपालको खेलकुदको इतिहासमा जो व्यक्ति फ्रेन्चाइजको कन्सेप्ट लिएर आएको थियो र जसले सुरुमा फ्रेन्चाइज स्टार्ट गरेको थियो त्यही एभरेस्ट प्रिमियर लिगबाटै सुरु भएको हाम्रो चाहिँ के अरे अमिर अख्तरजीबाटै सुरु भएको थियो. पछि क्रिकेटसँग विविध कारणहरूले उहाँहरूको चाहिँ टर्म्स कन्डिसन मिलेन, त्यो चाहिँ उहाँले कन्टिन्यू गर्नु सक्नु भएन. र मलाई के लाग्छ भनेदेखि हामी जस्तो क्रिएटिभ मान्छे, हाम्रो जस्तो क्रिएटिभ टिम जो छ, हामी चाहिँ त्यो एग्रिमेन्टमा बसेर एकदमै अक्षरस पालना गर्छौँ, र उहाँले पनि गर्नुहुन्छ. र यदि उहाँले गर्नु सक्नु भएन भने अर्को कुरा तपाईँलाई मैले के भन्छु भने हाम्रो एग्रिमेन्टमा क्लियरली लेखेको छ कि यदि 1 वर्षभित्र फ्रेन्चाइजी पनि स्टार्ट गर्नु सक्नु भएन र नेपाल भलिबल सङ्घको क्राइटेरियाले पुरा गर्नु सक्नुभयो भने नेपाल भलिबल एसोसिएसन डिजर्भ्स राइट टु टर्मिनेट द एग्रिमेन्ट भन्ने. धन्यवाद अध्यक्षज्यू. मैले यो प्रश्न किन यो एकदम सेरेमोनीमा उठाएँ भने क्रिकेटमा पनि फुटबलमा पनि पछिल्लो नेतृत्व परिवर्तन सँगसँगै यस्तो लङ टर्म एग्रिमेन्टहरूमा क्वेसन उठाएको इतिहास हामी एन्फामा पनि देखेका छौँ, क्यानमा पनि देखेका छौँ. अब त्यसपछि नेक्स्ट बेग थिङ भएर भलिबल आइरहेको छ. यस्तो छ, हेर्नुहोस्, जहाँ गलत कुरा भएको हुन्छ नि, जहाँ केही गलत कुरा भएको हुन्छ त्यहाँ चाहिँ प्रश्न उठ्ने गर्छन्. हेर्नुहोस्, यदि हामीले कुनै गलत काम गरेका छौँ भने प्रश्न उठ्छन् र ती लङ टर्ममा जान पनि जाँदैनन्. र मलाई के लाग्छ भनेदेखि नेपाल भलिबलसँगले जुन कुरा उहाँहरूसँग एग्रिमेन्ट गरेका छौँ, हाम्रो 8 जनाको साथीहरू बसेर हामीले यो कामलाई गरेका छौँ, र यो चाहिँ मसँग नभए पनि आउने चाहिँ टिमले चाहिँ यसलाई कन्टिन्यू गर्छ. किनभने अहिले भलिबल चाहिँ ब्लुमिङ भइरहेको छ,
भलिबल क्रिकेट फुटबल जस्तो पनि होइन अहिले फुटबल र क्रिकेटको अलिकता नेचर र पपुलारिटी र त्यहाँको लगानी धेरै ठुलो छ र भलिबलमा त अहिले इन्जेक्ट हुनु सुरु भएको हुनाले मलाई लाग्छ यो चाहिँ कन्टिन्यू हुन्छ र यसमा चाहिँ फियरली काम पनि भएको छ धन्यवाद एउटा प्रश्न मैले थपिहालेँ आमिरजीलाई यो इपिएल पनि नभएको धेरै भयो होइन अहिले भलिबलमा के चेन्ज पाइला त सरेको हो कि इपिएल इज स्टिल अलाइभ क्रिकेट सङ्घले हामीलाई चिठी दिएकै हो इपिएलको बारेमा रिसेन्टली 2 महिना अगाडि पनि दिएको हो उहाँहरूको आफ्नो एनपिएल पहिला त्यसको तयारी सम्पन्न भइसकेपछि हामीलाई चाहिँ डेट पढाउने चाहिँ उहाँले चाहिँ कमिटमेन्ट गर्नुभएको छ एन्ड क्रिकेट सङ्घले अहिलेसम्म 3 चिठी इपिएलको बारेमा दिइसकेको छ एन्ड दे आर भेरी पोजिटिभ सो त्यो चिठी नै इट्स भेरी पोजिटिभ रिलेटेड नै छ भलिबल चाहिँ हाम्रो एउटा एडिसनल प्रपर्टी हो बियोन्ड क्रिकेट बिकज एज अ स्पोर्ट्स पर्सन पहिला पनि हामीले चाहिँ गल्फमा पनि अलिअलि काम चाहिँ गरेका छौँ 2015 सो यो चाहिँ हाम्रो एउटा चाहिँ एडिसनल प्रपर्टी चाहिँ हो स्पोर्टिङ इन्डस्ट्रीलाई इन्हान्स गर्नको लागि इपिएलको लेगेसी चाहिँ यसमा डेफिनेटली चाहिँ आउँछ त्यसको चाहिँ कल्चरहरू आउँछ इपिएलको सर्टन इन्टिग्रिटी पार्ट पनि यसमा आउँछ बट लाइक आई सेड वी आर भेरी एक्साइटेड टेकिङ दिस एज एन अपर्च्युनिटी नेसनल स्पोर्ट भएकोले बाध्यता पनि हो प्लस यसको पोटेन्सियल पनि छ सो दिस इज अ जस्ट अ एडिसनल प्रपर्टी विथ दि अनगोइङ एभरेज प्रिमियर लिग मैले सरलाई मैले फेरि अर्को क्वेसन सोध्न चाहे जो चाहिँ अब फ्रेन्चाइजीमा गइसकेपछि यहाँले 6 टिम जुन बनाउने भन्नुभयो त्यसको प्रावधान के हुनसक्छ टिम यदि किन्न चाहे अथवा बनाउन चाहे भने त्यसको प्रावधानहरू कस्तो कस्तो हुनसक्छ यहाँले आफै टिम बनाएर ऊ गर्नुहुन्छ अथवा कसैलाई कुनै व्यक्ति अथवा कुनै कम्पनी टिम किन्न चाह्यो भने अथवा बनाउन चाह्यो भने त्यसको प्रावधान के छ अलिकति प्रश्न पारिदिनुहोस् न बिकज स्टिल इट्स अ प्राइभेट लिग सो हामीले चाहिँ वी रिच आउट टु डिफ्रेन्ट कर्पोरेट्स डिफ्रेन्ट कम्पनीज डिफ्रेन्ट इन्डिभिजुअल्स डिफ्रेन्ट प्रोफेसनल्स टिम किन्नको लागि सो जस्तो जितेन सरले पनि भन्नुभएको थियो फ्रेन्चाइज लिग इज भेरी भेरी डिफ्रेन्ट देन एनी अदर आई वुड से इभेन्ट विद इज अ क्लब इभेन्ट अर अ प्रोभिन्सियल इभेन्ट यसमा चाहिँ इट्स अबाउट हाउ सस्टेनेबल यो चाहिँ लिग हुनसक्छ उहाँहरूको लागि एन्ड भने चाहिँ सस्टेनेबल हुँदाखेरि चाहिँ इन टर्म्स अफ फिनान्सियल सिक्युरिटीदेखि लिएर ग्रोथ एन्ड द भिजिबिलिटी यो चाहिँ भेरी इम्पोर्टेन्ट फ्याक्टर्स द्याट वी हेभ टु सो केस टु एनी वन हुज अ स्टेक होल्डर इन द फ्रेन्चाइज राइट अनि धेरैजसो चाहिँ इफ यु सी संसारभरिमा चाहिँ यो बिजनेस या कर्पोरेट ग्रुप्सले या बिजनेस इन्डिभिजुअल्सले या प्रोफेसनल मान्छेहरूले मात्रै यसमा लिगमा चाहिँ इन्भेस्टिङ गर्छ सिमिलर वेमा पनि हामी चाहिँ यसमा गइरहेछौँ इनफ्याक्ट विल बी सरप्राइज द्याट बिफोर दि फर्मल एनाउन्समेन्ट देयर आर अलरेडी 3 हु हेभ कमिटेड यु नो टु बी अ पार्ट अफ द लिग राइट एज वी आर गोइङ ओन्ली फर 6 दिस इयर एन्ड यदि हाम्रो 50% कभरेज भइसकेको छ इन टर्म्स अफ इन्ट्रेस्ट एन्ड दे हेभ शोर्ड देयर इन्ट्रेस्ट द्याट केबी वन्ट टु बी अ पार्ट अफ देयर फ्यामिली मेल एभ्रीथिङ सो इट शोस द्याट पोटेन्शियल चाहिँ कतिको राम्रो छ इट अल्सो शोस हाउ पीपल दे डू क्लास केपेबिलिटी टु रन दिस लीग राइट बिकज दे नो द्याट द बैकग्राउंड अबाउट अस 15 इयर्स इन द स्पोर्टिंग इंडस्ट्री सो त्यसले गर्दा खुशी लागेको छ मान्छेले ट्रस्ट हाबमा already before the press meet you know there are few broadcasters who have shown interest that listen tumhe koi league bhairacha ball we know it's going so you know we want to bid for the tv rights ko lagi yo chai herda khiri chai of course shuru ma sabai kura lobh lagdo chha you know garda khiri chai but people do recognize our efforts people do recognize our background सो हामीले चाहिँ उनीहरूलाई चाहिँ रिच आउट गर्छौँ यो कुनै पब्लिक टेन्डर भन्दा पनि दिस फर्मल प्रोसेस दिस प्रेस मिट यो नै एउटा चाहिँ ठुलो अनाउन्समेन्ट सबै स्टेक होल्डर्सलाई यो पोटेन्सियल स्टेक होल्डर्सलाई यसमा टिम किन्नको लागि वेरी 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 ओपन माइन्डेड लाइक आई सेड वी ओन्ली गिव टु द फ्रेन्चाइज टु पीपल who are capable enough to invest in the league and this is also a territory based that means that Karfundu ko yadi kisi ne invest kare ho to wo le Karfundu ko rights madri payo volleyball ko lagi same as Lari same as bhaktapur maybe samadhar region khra nali so we give them the freedom to choose
म आशिष बुढा साइन बाह्र अग्रीबाट यो टिममा विदेशी खेलाडी हुन्छ नि जुन एउटा भयो अनि यसरी कि पुरुष फ्रेन्चाइज भलिबलको पनि कुरा थियो त्यो कहाँ कहाँ पुग्यो त्यो हुन्छ कि हुन्छ कि हुँदैन दुइटै दुइटै यो त्यो चाहिँ हाम्रो यो नेपाल नेपालले गरेको चाहिँ यो आर्थिक निर्णय हो यसमा पनि फ्रेन्चाइजमा पनि एउटा टिममा तीनजना विदेशी खेलाडी चाहिँ राख्न पाउँछ अनि यसरी पुरुष भूगोलको हिसाबले खेल्ने खेल्ने वडा लिएर चाहिँ तपाईको चाहिँ केन्द्र सम्म सम्म राष्ट्र अन्तर्राष्ट्र सम्म यसमा यसपालि मात्र भलो सँगले आठ राष्ट्र राष्ट्र भलो सँग सहभागी हुँदैछ भन्दैखेरिमा हामीले चाहिँ यो आउँदो जुन 81 82 क्यालेन्डरले हामीले व्यवस्थापन गर्छौँ जस्तो अमितज्यूको हुन्छ भने उहाँले हामीलाई यो प्रतियोगिता आयोजना गर्दा अगाडि 3 महिना पहिले इन्फर्मेसन दिनुहुन्छ र यदि हामी फ्रेन्चाइजमा खेलाडी रोजी कुरा भाव हुनाले पनि धेरै यसमा मलाई नकपेल दिनुहोस् म प्रोडक्सन र ब्रोडकास्टिङमा खर्च गर्छु र भलिबल खेलाडीलाई इन्टरनेसनली म चाहिँ तपाईँको चाहिँ सेलेबल बनाउँछु भनेर भन्नुभएको छ एम राइट सर त्यस कारणले गर्दाखेरि भलिबलको दिन भलिबलको राम्रो दिन आउँदैछ मैले अस्ति भनेको थिएँ गुड डेज अफ भलिबल आर कमिङ ए सो पपुलर 75 डिस्ट्रिक्टमै उहाँहरूको एसोसिएसन भएकोले 77 डिस्ट्रिक्टमा भएकोले चाहिँ अपार्ट फ्रम अल द रिकग्नाइज प्लेयर्स जुन छन् सङ्घको हामीले चाहिँ हरेक फ्रेन्चाइजीलाई चाहिँ एउटा कम्पल्सन टास्क दिन्छौँ त्यसलाई चाहिँ ओपन ट्यालेन्ट हन्ट कम्पिटिसन भन्छ त्यो चाहिँ कुनै पनि त्यसमा बार चाहिँ छैन इफ यु जस्ट ट्यालेन्टेड इनफ यु क्यान बी ए पार्ट अफ द स्क्वाड त्यो चाहिँ हाम्रो एउटा प्रमोसन पनि हुन्छ र ट्यालेन्ट हन्ट पनि एउटा चाहिँ हुन्छ सो फ्रेन्चाइजमा चाहिँ कुनै पनि एज बार भन्ने छैन एनी वन क्यान क्वालिफाई टु प्ले एज लङ एज सी इज ट्यालेन्टेड इनफ यो लिगमा चाहिँ खेलाडीहरूको इन्सपिरेन्सको बारेमा केही जानकारी दिनुभयो थियो इन्जर भयो भने जी फ्रेन्चाइज कन्सेप्टमा चाहिँ द फ्रेन्चाइज जुन अवधिको लागि तपाईँहरूले जुन हायर गर्नुहुन्छ दे रियली टेक गुड केयर अफ एभ्री प्लेयर्स डोमेस्टिक प्लेयरदेखि लिएर फरेन प्लेयर्स सबैलाई चाहिँ सो इन्सुरेन्स इज भेरी मच पार्ट अफ द्याट आई वुड से you know the process right and it's insurance that covers injury any medical urgency or even traveling insurance if you're traveling within the country during that league so yeah I mean it's very much part of the process tapai haru le aaja yo signing ceremony ma
नेपालको खेलकुदको इतिहासमै भन्छु म, भलिबलको इतिहासमा होइन कि खेलकुदको इतिहासमा यत्रो ठुलो उपस्थिति रह्यो, यति धेरै पत्रकार साथीहरू आए, हाम्रा सिनियर तथा जुनियर राष्ट्रिय टिमका खेलाडी पनि उपस्थित भए, त्यो चाहिँ सङ्घको सहभागीको कुरा हो। र अहिले तपाईँहरूले सधैँ यस खेलको विकास शक्ति सबैले पोजिटिभ एटिट्युड राखिदिनु भयो भनेदेखिमा हामी चाहिँ योभन्दा धेरै काम गर्न सक्छौँ। अब अवस्थित रूपले हेर्ने हो भनेदेखिमा नेपाल भलिबलसँग 2033 सालमा स्थापना भएको छन् र 2033 सालदेखि 2081सम्मको यदि तपाईँहरूले यात्रा हेर्नुहुन्छ भनेदेखिमा अनेस्टली 2033 सालमा 1973मा त्यो इन्टरनेसनल कभर्ड हल राष्ट्रिय कभर्ड हल बनेको यो कुरा र यहाँ चाहिँ तपाईँको पहिलो कप्तान ऋषिराज आचार्यदेखि लिएर हाम्रा थुप्रै चाहिँ भलिबलका चाहिँ लिभिङ लेजेन्ड्सहरू छन्। भरि पराजुली सर यहीँ हुनुहुन्छ, हाम्रो पूर्व ब्रिगेडियर जनरल सर निर्दोष भण्डार सर यहीँ हुनुहुन्छ, अनि रमेश खरेल सर उहाँ चाहिँ एउटा नेपाल प्रहरीको सशक्त प्रहरी अधिकृत र राम्रो खेलाडी भनेर यस्ता यस्ता खेलाडीको चाहिँ एउटा खेलको इतिहासदेखि लिएर हाम्रो चाहिँ भलिबलको अवस्थालाई हेर्ने हो भन्दाखेरि मलाई के लाग्छ भनेदेखिमा अहिले हामीले जुन विगत 8-10 वर्षदेखि यो खेललाई केही काम गरौँ राम्रो सङ्घमा आइहाल्यो मैले खेलाडी छेउ सानसानो खेलाडीहरू र यहाँ आइसरी या त आइसकेर चेन्ज रेन्ज कार्यधार भन्यो त्यही कार्यधारअनुसार सर यसमा खेलाडीहरू पनि मेरो खेलाडी ठुलो योगदान चाहन्छ त्यहाँ फुल टाइम जब होल्डर्सहरू छ, मैले धेरै भनिसकेँ, तर हाम्रो यहाँ खेलकुद खेल संरचनाको लगानी फरक छ, तर पनि हामीले चाहिँ आफूले चाहिँ रिजल्ट आउने सँगले विभिन्न सङ्घहरूसँग अनि यो चाहिँ फ्रेन्चाइजी बुझाएछ साथी। अब अमिरले मैले अगाडि फ्रेन्चाइजी विमेन्स विमेन्स हुन्छ भनेर भनेको थिएँ, र यो 35 उहाँसँग हामी धेरैचोटि बैठक बसेको छौँ किनभने अहिलेको अहिले यो इकोनोमिक सिचुएसनमा देशको चाहिँ एउटा अर्थतन्त्र खराब भएको अवस्थामा बिजनेस पैसा नभएपछि यस किसिमको चाहिँ हामीले इकोनोमी गरेर छौँ र यो इकोनोमी होइन कि जुन टुर्नामेन्ट गर्ने चाहिँ लाग्छ नेपालको हाम्रो खेलाडीहरूको चाहिँ समस्यामा र उहाँ चाहिँ अघि मैले भन्दा यस्तै र अब नेपाल गर्यो र सङ्घले अझै राम्रो सक्छ तर र यहाँ चाहिँ सबैभन्दा कुरा के हुनुमा जबसम्म कुनै पनि खेल विकासको लागि गभर्मेन्ट बेस इन्भेस्ट हुँदैन तबसम्म त्यो सङ्घ र त्यो खेलाडीको लागि भविष्य छैन। मैले यहाँनिर यहाँ
सेकेन्डमा जुन अहिले बजेट अझै टर्न पनि गरेको छ, जुन बजेट आएको छ अत्यन्तै हुन्छ र हामीले आफै राष्ट्रिय तपाईँहरूलाई पनि भन्छौँ हामीले पाले पाँदा अठार अठार लाख र हामीले काम गरिरहेको छ भन्ने धेरै जान्छ सिरियस प्रोग्राम लाइनमा छ पाइपलाइनमा छ अहिले यो नानीहरूलाई दिएको छ अझ अन्डर 20 सेलेक्ट गरेका छौँ अबको नेपालको राष्ट्रिय सिमेन्ट टिमलाई गोल्ड मेडल राम्रो खेलाडीहरू जनवरी माल चाहिँ माल सुन्दैछौँ र कति कति खर्च लाग्छ भन्नुहोस् त मालदी मालदालाई जानलाई चाहिँ 35 दिन अगाडि टिकट गरेर 94,000 म त दिनको ड्रेस उहाँ लजिङ फुडिङ अकोमोडेसनलाई पेमेन्ट गर्नु $80 पे गर्नु त्यतातिर सर्कोतिर चाहिँ राष्ट्रिय महिला भलिबल टिम प्रशिक्षणमा छ र नेपालले गर्दैछ हिस्ट्रीमै हामीले चाहिँ राम्रो इन्डियाको टिमले पनि त्यो गेम अर्गनाइज लिएर खेलाडी खर्च लाग्छ अनि त्यसमा चाहिँ हामी अन्डर कन्भेन्स गर्दैछौँ गर्दैछौँ र प्रत्यारले अन्डर भन्ने कुरा नेपाली कहिले कहीँ भन्ने पनि सङ्घर्ष गर्दै गर्दैछ कहाँबाट तर एउटै हामी एउटै सँगसँग जहाँ चाहिँ बिजदान गर्छौँ र खर्चलाई जब तपाईँले गर्नुहुन्छ यो कुरा यो 35 यो गेम अस्तिको यो एनबिएनबिएको नेसनल प्राइम मिनिस्टर गऱ्यो हामीले त्यो लिग गरमा फर्चुनेटली एजियासी रसियन एम्बेसीखेरि हाम्रो चाहिँ के छ त्यो धेरै धेरै कुरा मिलन छ हाम्रो लेख्नुभयो खेलाडी सङ्घ चेन्ज भयो म्यानेज राम्रो भइरहेको छ तर यो दोषी मैले फेरि पनि भेरी आन्सर त्यस कारणले गर्दाखेरि यी समस्याका पनि अब उहाँले चाहिँ र त्यो पनि बाँधेर
अहिले अस्ति सक्छौँ सक्दैनौँ उनीहरूले पनि सक्दैन हामीले सँगै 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 सँ
अब यो प्रपोजल लिएर गएको यसको फाइदा यो फाइदा हुन्छ नेपाललाई ल्याउँछौँ सहयोग सहयोग गर्नुहोस् न देखेन बजेट छैन भन्नु तर हामी पुलिस अब नेपाल तर पनि हामी त्यो त्यो टुर्नामेन्ट होला तर नेपाल नेपाल सङ्घले हेर्नुहोस् यस किसिमका खिचातानी हुने काम जबसम्म हाम्रो सङ्घको हाम्रो नेतृत्व छ यस किसिमका फुरापात काम हुँदैन प्लेन काम हुन्छन् स्टेट काम हुन्छन् हेर्नुहोस् र तर आफूले भनेका प्रतिबद्धता चाहिँ पुरा गर्नुपर्छ तपाईँको साइड पनि गर्नुपर्छ हामीले पनि गर्नुपर्छ यदि यो दायाँ बायाँ फुरापात काम स्टार्ट हुन्छ भन्दाखेरि म त फुरापात गर्न जान्दैन हेर्नुहोस् अस्ति हाम्रो शिवेतुम दाइले पनि भन्नुभयो त्यहाँ चाहिँ एउटा यो अनअफिसियली बस्दाखेरि यो मान्छे चाहिँ कस्तो सोझो राजनीति गर्न आउँदैन भलिउडको मात्रै काम गर्न आउँछ भनेर उहाँले भन्नु सोध्नुहोस् उहाँलाई त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई मैले चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराएँ र आइएम भेरी मच ह्याप्पी आइएम भेरी ग्ल्याड कि ओभरवेलमिङ रेस्पोन्स आयो यत्रो पत्रकार सम्मेलनमा यत्रो पत्रकार साथीहरू आए होइन तपाईँहरूले धेरै राम्रो गरिदिइराख्नु भएको छ सपोर्ट गरिदिइराख्नु भएको छ हामीले गलत गर्यो भने गलत कुरा पनि तपाईँहरूले लेखिदिनु भएको छ लेख्नुहोस् तर राम्रो कुराहरूलाई नराम्रो नबनाइदिनुहोस् र खेलाडी भाइ बहिनीलाई म के भन्दैछु भनेदेखि अब तपाईँहरूलाई मैले लास्ट इयर पनि भनेको थिएँ हाम्रो कार्यकालमा कतिवटा अन्तर्राष्ट्रिय गेम खेल्ने भनेर खेलाडी खेल्दा खेल्दै टायर हुन्छन्
कति टुर्नामेन्ट भएको भनेर भन्दा चाहिँ अब तपाईँहरूले चाहिँ अन्तर्राष्ट्रिय गेम कति खेलाएको भयो लोसँग भन्ने खालको त्यो खालको चाहिँ हामीले इन्भाइरोमेन्ट सृजना गर्दैछौँ। नेक्स्ट इयर यो काबा नेसन्स लिग जितेर चाहिँ हाम्रो सिनियर टिमले मैले जगदीशजीले अस्ति भनिसकेँ यो काबा नेसन्स लिगमा यदि नेपाल विनर भयो भनेदेखिमा नेक्स्ट इयर भने एबिसीको जुन नेसन्स लिग छ विमेन्सको त्यसमा नेपालले स्ट्रेट इन्ट्री पाउँछ। त्यस कारणले गर्दाखेरि यो कुरालाई ध्यान राखौँ। र अनि भलिबलको न्युजहरू पढ्ने, भलिबलका चाहिँ युट्युबमा चाहिँ खेलाडीको चाहिँ हेर्ने थियो, खेलाडीले कसरी खेलिरहेछन्, सात फिट साढे सात फिटको मात्रै भएर खेले चाहिँ टुर्नामेन्टमा जित्छ भन्ने खालको कुनै ग्यारेन्टी छैन। जापानले हेर्नुभयो होइन, मिसादासँग मैले फोटो लिएँ यसपालि फिलिपिन्समा, जम्मा छ फिट एक इन्च रहेछ हाइट, जापानको खेलाडीको एभरेज हाइट हेर्ने भने विमेन्सको हाम्रो जस्तै हाइट रहेछ, तर उनीहरूको गेम फास्ट छ। र मलाई नेपाली बिबीले पनि सल्लाह दियो हामी गेम गेम एसियन गेममा कसरी हार्यौँ र हामीले हार्ने कारण चाहिँ उनीहरूले पनि त्यो गेम हेरिसकेको रहेछ एसियन गेममा। त्यस कारणले गर्दाखेरि उनीहरूले हाम्रो एउटा सल्लाह के दिएछ भन्दाखेरि वी विल पे द स्यालेरी अफ युर कोच, तिमीहरू जापानिज कोच हो खोज आफ्नै तरिकाले, हामीले बुझ्नु भने तिमीहरू आफ्नो खोज भनेछ। र नेपाल भलिबलसँगले वी हेभ अलरेडी डन सेन्ट एन इमेल टु जापान भलिबल एसोसिएसन आई मिन टु प्रोभाइड एस अ गुड कोच भनेर हामीले चिठी पनि लेखिसकेका छौँ, उहाँहरूले हामीलाई एडभाइस दिनुभएको छ। त्यस कारणले गर्दाखेरि अनुशासित भएर खेल्नु, फर्स्ट डिसिप्लिन द्याट इज भलिबल, र समयको महत्त्व छ। पत्रकार साथीले हामीलाई चेन्ज गराएको छ, ए भलिबलको कार्यक्रममा कहिले जाने हामी, आधी घन्टामा लेट हुन्छ, आज अघि हाम्रो अक्तिजीले भन्नुभयो न 2 बजे भने 2 बजे कार्यक्रम सक्छ, हामीले चेन्ज गर्ने कोसिस गरिरहेको छौँ, हामीलाई समयको महत्त्व बुझिरहेको छ होइन। एकदम रमेश सरले भन्नुभयो इन टाइम कि अन टाइम खेल स्टार्ट हुने, म त एकदम कन्फ्युज भयो इन टाइम कि अन टाइम हुँदैन। त्यस कारणले समयको महत्त्व बुझ्नुपर्छ र यो कुरालाई सबैभन्दा पहिला खेलाडीले पनि उपयोग, फर्स्ट डिसिप्लिन देन स्पोर्ट्स देन भलिबल, र एकमुटु भएर खेल्नुहोस्। र अस्ति पनि मैले जगदीशजीले भने तपाईँहरूलाई भने तपाईँहरू रिजल्ट ल्याउनुहोस् न, सरकारले सम्मान नगरे पनि नेपाल प्रदर्शनले गर्छ, नेपाल प्रदर्शनले प्रायः फल्छ र हामी खेलाडीको हौसला चाहिँ अभिवृद्धि गर्न चाहन्छौँ भन्दै अब यो जुन एग्रिमेन्ट भएको छ तपाईँको चाहिँ मैले प्रत्येक बिजनेस हाउसलाई पनि भन्ने गर्छु, मिडिया हाउसलाई पनि भन्ने गर्छु, यो तपाईँ भोलि विकास गर्न आउनु भएको छ तर दिस इज योर कम्पनी एन्ड तपाईँ आफ्नो गल्तीबाट घरबाट जग्गा बिक्री गरेर लगानी गर्ने होइन, तपाईँलाई पनि यो प्रायोजक खोज्नुपर्छ, अनर्सहरू खोज्नुपर्छ। सिटी बेस्डमा हामीले चाहिँ गेम्स सञ्चालन गर्ने भनेको छ, तपाईँलाई पनि गाह्रो छ र त्यस्तो बेलामा अस्ति 8-8 टिमबाट स्टार्ट गर्ने भन्ने हामीले भनेको थियो, तर अहिले 6 कुरा आयो, डबल लिगमा जाने भन्दा चाहिँ अहिले स्टार्टिङ भएको हुनाले 6 डेजमै लिग सिद्ध्याउने भन्ने कुरा आयो। यो समय मेरोमा नेपाल हुनसक्छ कोअपरेट गर्छ र यो सबै यत्रो चाहिँ जुन यहाँ उपस्थिति भएको छ यो उपस्थितिलाई अमितजीले चाहिँ खुसियालमा परिणत गरिदिनुहोस्। खेलाडीलाई जुन हामीले भनेका छौँ कि एक क्याटेगोरीको खेलाडीलाई चाहिँ 1,50,000 म तपाईँलाई क्लियर गरिदिन्छु स्टार्टिङ भएको हुनाले, बी क्याटेगोरीलाई 1,00,000 र सी क्याटेगोरीलाई 50,000 हामीले स्टार्ट गर्ने र एभ्री इयर चाहिँ खेलाडीको रिन्युभेसन पनि 10%ले चाहिँ इन्क्रिमेन्ट गर्दै लिएर जाने भन्ने खालको हाम्रो सम्झौता भएको छ र यो सम्झौतालाई उहाँहरूले नेपालले चाहिँ भक्तकाली यो नानीहरूलाई चाहिँ एक्सिङ नेपाली वेकेन्डमा तपाईँको बिच जयजयकार हुन्छ र 7 वर्षको एग्रिमेन्टका कुरा पनि उठे यहाँ इनफ अफकोर्स हाम्रो लिडरसिपले 7 वर्षको एग्रिमेन्ट गरेका छौँ, चाहेको भए हामी 10 वर्षै गर्न सक्थ्यौँ तर कम्तीमा तपाईँले इन्भेस्टमेन्ट गरिसके पछाडि तपाईँको लगानीले पनि बदलिँदा 7 वर्ष गरेर मान्छ र राम्रो र अनेस्टली चाहिँ साइडिङ्सहरू पनि भएको छ मान्दैन खालको काम भएको छ भन्दाखेरिमा मलाई लाग्छ आउँदै लिडरसिपले पनि यसलाई कन्टिन्यू गर्छ र भलिबल अहिले चाहिँ हाई लेभलमा त्यो उयोमा प्रफेस गयो पनि भएको छैन र यो सबै कुरालाई सरले जुन भलिबलको चाहिँ एउटा खेलमा फ्रेन्चाइजीको दुनियाँमा भलिबलको जुन फेड चेन्ज गरिदिन्छु यसलाई म ग्लेमरस भलिबल बनाउँछु भन्ने जुन हामीसँग प्रतिबद्ध जनाउनु भएको छ। विमेन्स सिओ हुनुहुन्छ उहाँले भन्नुभयो मैले एउटा कार्यक्रममा लेखाएको थिएँ प्रोग्राम सेट गर्दाखेरि वान रिप्रेजेन्टेटिभ फ्रम इन्स्टिट्युट ड्रिम्स प्राइभेट लिडर भन्दाखेरि उहाँले भन्नुभयो सी इज नन अदर देन मिस सेबी चापामेन है। अब विमेनको उत्थान गर्नको लागि विमेन सिओ हुन्छ भन्दैन भलो नराम्रो होला यो कुरालाई म भन्न चाहिँ र अर्को लास्टमा म के भन्न चाहन्छु भने म चाहिँ अहिलेको प्रेजेन्ट अध्यक्ष भए पनि मलाई अध्यक्ष बनाउन तपाईँहरू सबैको ठुलो सहयोग छ, तपाईँहरूले मलाई अध्यक्ष बनाउनुभयो मेन अध्यक्ष बनाउने मान्छे बनाउनु छ सर उहाँ इमिडिएट पास प्रेजेन्ट हुनुहुन्छ भद्र भलादेवी जसको कार्यकालमा राष्ट्रिय खेल घोषणा भयो र मनोरञ्जन र जितेन्द्र चन्दको जोडीले गर्दाखेरि भनौँ आज यहाँसम्म पनि पुगेको छ साथीहरू होइन। त्यस कारणले गर्दाखेरि यो सबै कुरालाई मद्दत गर्नुहोस् र आउने दिनमा पनि
के थाहा अनुहार सले एउटा टिम लिइदिनुहुन्छ कि धेरै कुर्थ्यो सर सरसँग भन्दै आजको चाहिँ यो सिग्नेचर सेरेमनी प्रेस मिट यही समाप्त भएको घोषणा गर्न चाहन्छु।